नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। निर्वाचन आयोगद्वारा सर्वदलीय बैठक आह्वान, स्थानीय तहको निर्वाचनको विषयमा छलफल गरिने। पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको राप्रपा अध्यक्ष लिङदेनको भनाई, आफूमाथि लगाइएको आरोप सत्यहीन भएको उल्लेख। ओमिक्रोन तीव्र गतिमा फैलिएसँगै नेपालका अधिकांश क्षेत्रमा यसको असर देखिन थाल्यो। संक्रमण बढ्नुमा राजनीतिक दलका गतिविधि नै बढी जिम्मेवार। नेपालको परम्परागत गहनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने गृहमन्त्रीको भनाई, गहना निर्यातले नेपालको पहिचान झल्कने धारणा। र आगामी केही हप्ताभित्रै आधा युरोप कोरोना भाइरसको चपेटामा आउने डब्ल्युएचओको भनाई, ओमिक्रोन नयाँ चुनौतीका रूपमा उभिएको उल्लेख। सुरु गरौं निर्वाचन आयोगले सर्वदलीय बैठक आह्वान गरेको सम्बन्धी समाचारबाट। स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको छ। बैठकमा संघ र प्रदेशमा प्रतिनिधित्व गर्ने करिब 16 राजनीतिक दललाई आमन्त्रण गरिएको छ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन र हाल जारी रहेको मतदाता नामावली संकलन बारे पनि छलफल हुने निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी गराउनुभयो। आयोगका पदाधिकारीले गएको पुष 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 14 वैशाख र 22 वैशाखमा गरी 2 चरणमा स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरे पनि सरकारले यसबारे अहिलेसम्म कुनै निर्णय गरेको छैन। 2074 सालमा भएको स्थानीय चुनावका निर्वाचित जनप्रतिनिधिको कार्यकाल आगामी जेठ 5 गते सकिँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको दावी गर्नुभएको छ। पार्टी कार्यालयमा नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङदेनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइरहे पनि त्यो सत्य नभई निष्पक्ष ढंगले पार्टी सदस्यहरू मनोनित गरेको बताउनु भएको हो। उहाँले आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढंगले प्रस्तुत गर्ने पनि बताउनुभयो। अध्यक्ष लिङदेनले पार्टीले राज संस्था, हिन्दू राज्य पुनः स्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर अघि बढ्ने बताउनुभयो। भ्रष्टाचारको विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढंगले प्रस्तुत गर्नेछौँ र सशक्त ढंगले उभ्याउनेछौँ। अध्यक्ष लिङदेनले पार्टीमा मनोनयन सदस्यहरूको परिपूर्ति अहिले नै भइ नसकेकोले अबका दिनमा लैंगिक, समावेशी र समानुपातिकका हिसाबले गरिने समेत बताउनुभयो। उहाँले पार्टीमा महिलाको संख्यालाई संविधान बमोजिम पूर्ण गरेर जाने उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूको विरोध प्रदर्शन जारी रहेको छ। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा अधिवक्ता कृतिनाथ शर्मा पौडेलले कानून व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। विकृति, न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध न्यायालयमा स्वच्छता, न्यायालयमा पारदर्शी, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिका भित्रको विकृति, विसङ्गति र त्यो भित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि, निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पार्नुभयो। तन्त्रलाई उन्मूलन गर्नको लागि, त्यसलाई निरुत्साहित पार्नको लागि, त्यसलाई हटाउनको लागि नेपाल बार एसोसिएसनले आन्दोलन जारी गरेको हो। अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको समेत बताउनुभयो।
समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। वीरगञ्जमा भइरहेको नेकपा एमाले पर्साको जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। पर्सामा एमाले नेतृत्व चयनका लागि सहमति जुट्न नसकेपछि जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको हो। मंगलबार उद्घाटन सम्पन्न भएसँगै नेतृत्व चयनका लागि बन्द सत्र शुरू भएको थियो, तर बन्द सत्रमा नेतृत्वमा सहमति जुट्न सकेन। नेतृत्व निर्वाचन प्रक्रियामा लैजाने वा सहमतिको वातावरण बनाउने निक्रियोल नभएपछि अनिश्चितकालका लागि स्थगित गरिएको हो। बन्द सत्रमा जिल्ला अध्यक्ष प्रभु हजराले राजनैतिक प्रतिवेदन, सचिव मनोज गुप्ताले सांगठनिक प्रतिवेदन र सन्तोष पासवानले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए भने सबै प्रतिवेदन संशोधन सहित पारित समेत भएको थियो। पर्सा जिल्लाबाट 785 जना प्रतिनिधि सहभागी छन्। बन्द सत्र हलबाट बाहिर निस्कने क्रममा प्रतिनिधिहरूले अध्यक्ष मण्डलको विरोधमा प्रदर्शन गरेका थिए। विरोधपछि अध्यक्ष मण्डलका अध्यक्ष हजराले अधिवेशन अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको सूचना टाँस गर्नुभएको थियो। पूर्व सांसद विचारी यादव, जिल्ला सचिव मनोज गुप्ता, संविधान सभा सदस्य जयप्रकाश थारू, महानगर कमिटी सचिव सुन्दर कुर्मी, विश्वम्बर शर्मा र नवराज शर्मा गरी 6 जना जिल्ला अध्यक्षका आकांक्षी छन्। चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। बुधबार माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयहरूले चीनसँग जोडिएका केरुङ र खासा नाका खुल्ला गर्न माग गर्दै आन्दोलन गरेका छन्। आन्दोलनमा सहभागीको चीन आवत जावत गर्ने केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गरेको थियो। चीन सरकारले हुम्लामा रहेको 12 नम्बर पिल्लर सारेको भन्दै मनमानी ढंगले अर्को देशको सीमा स्तम्भ सार्न नपाइने माग गरेको छ। यो नाका, केरुङ नाका, खासा नाकाहरू चाहिँ अब खुल्ला गरिदिनु पर्यो, सबैले गरिदिनु पर्यो। त्यसको लागि चाहिँ हामी एकजुट भएर चाहिँ अहिले यहाँ उसमा मण्डलमा आइरहेको छु। आन्दोलनकर्मीहरूले नेपाल चाइना नाका खुल्ला गर, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन, साथै नेपाली भूमि अतिक्रमण बन्द गर लगायतका नारा लगाएका थिए। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। कोरोना भाइरसको नयाँ पुस्ता ओमिक्रोन तीव्र गतिमा फैलिएपछि नेपालका अधिकांश क्षेत्रमा यसको असर देखिन थालेको छ। कोभिड-19 को पहिलो र दोस्रो लहरको चपेटाबाट बिस्तारै सामान्य अवस्थामा फर्किरहेका नागरिक सबैभन्दा बढी समस्यामा पर्न थालेका छन्। संक्रमण नियन्त्रणका लागि सरकारले चरणबद्ध बन्दाबन्दीको संकेत गर्दा पनि सतर्कता फिटिक्क अपनाइएको छैन। एक रिपोर्ट। कोरोनाको दोस्रो संक्रमण लहर सुस्ताएको केही सातामै कोरोना संक्रमण दर पूर्ण भत्तै बढेको छ। कोरोना संक्रमण यति तीव्र फैलिएको छ कि अहिले दैनिक औसत 2500 भन्दा माथि बिरामी भेटिन थालेका छन्। संक्रमण दर 16.3% ले उकालो लाग्दा पनि सर्वसाधारणमा पर्याप्त सतर्कता छैन। चिकित्सकहरू यो लापरवाहीले जनस्वास्थ्यका गम्भीर संकट थपिने बताइरहेका छन्। स्थिति त डेफिनेटली अब बिस्तारै बढ्ने त अवश्य छ, किनभने भारतमा त्यति बढेपछि त हामी कहिले अवश्य पनि बढ्छ। सो भया त नभनौँ, तर यो डेफिनेटली बढ्ने अवस्थामा छ। यो डेफिनेटली बढ्छ। संक्रमितको संख्या कम भएको समयलाई सम्भावित जोखिमसँग जुझ्न पूर्वाधार बनाउने अवसरका रूपमा सरकारले सदुपयोग गर्न सकेन। अहिले निम्तिएको जोखिम त्यसैको नतिजा हो। यो बीचमा खोपको सही व्यवस्थापन र वितरण गर्न नसक्नु, होल्डिङ सेन्टर नबनाउनु, हेल्थ डेस्क र परीक्षण दायरा नबढाउनु सरकारको ठूलो कमजोरी रह्यो। यही कमजोरी ढाक्न अहिले सरकारले शैक्षिक संस्था बन्द गरेको छ र काठमाडौँ लगायतका शहरी क्षेत्रमा चरणबद्ध बन्दाबन्दी सुरु भइसकेको छ। संक्रमणको चाप बढ्दै गइरहेको र परीक्षणका क्रममा चाहिँ संख्यात्मक रूपमा दिन प्रतिदिन चाहिँ संक्रमितहरू थपिँदै गइरहेको चाहिँ विश्लेषणका आधारमा त्यो समीक्षा भएर नै यसलाई अब भिडभाड जन्ने क्रियाकलापहरू अथवा चाहिँ
स्वास्थ्य मापदण्डको पालनाका विषयमा थप प्रभावकारी कदम समयमा उठाउनुपर्ने विश्लेषण र समीक्षाकै आधारमा यो सिफारिस भएको भन्ने बुझिन्छ। यो बीचमा राजनीतिक दलहरू सबैभन्दा बढी गैर जिम्मेवार बने। सरकारमा रहेका अथवा सत्ता इतरका दलहरूले सभा सम्मेलन, विरोध कार्यक्रम तथा महाधिवेशन श्रृङ्खलाले संक्रमण समुदाय स्तरमै पुर्याउने काम गरे। अहिले यसको मारमा दीर्घरोगी र बालबालिका परेका छन्, जसलाई आवश्यक खोपको मात्र अझै सरकारले जोहो गर्न सकेको छैन। हालैका दिनहरूमा कोभिडको संक्रमण तीव्र रूपमा फैलिएको कारणले सिसिएमसीले माघ 15 गतेसम्म देशभरका सबै आधारभूत र माध्यमिक विद्यालयहरूमा बिदा दिने भनेर त्यो निर्णय गरेर हामीलाई सिफारिस गरेको छ। त्यो अनुसारको हामी चाहिँ त्यसको कार्यान्वयनको लागि सूचना जारी गर्छौँ। अहिले पनि मुलुकको स्थल तथा हवाई नाकाहरूमा चरम लापरवाही भइरहेको छ। निर्वाध सर्वसाधारणको आउजाउ रोक्न अथवा उनीहरूमा संक्रमण परीक्षण गर्न सरकारले पूर्वाधार बनाएको छैन, जो सिधै समुदायमा गइरहेको छ। यसअघि संक्रमण भएर बाँचेका अथवा खोप लाएकाहरूमा झनै मनोमानी देखिन्छ। यो अर्को चुनौती हो। फैलिने भयङ्कर, कडा गर्ने भयङ्कर, दुईटा जोडियो भनेदेखि त त्यो दुईटा जोडियो भने त फेरि के अवस्था होला? समस्या त्यो। अब डेल्टा क्रम जुन आएको छ त्यो त दुईटा जोडिएको छ। सो फैलिने शक्ति पनि भयङ्कर लिएर आयो, कडा गर्ने शक्ति भयङ्कर लिएर आयो। गर्दाखेरि त खतले अहिले सरकारले एकदमै सिरियसली, पब्लिकले एकदम सिरियस लिनुपर्छ। रोग आखिर रोग नै हो। सानो सावधानीले तपाईँ हामीले आफू आफ्नो परिवार र समुदायलाई बचाउन सक्छौं, तर सानो हेलचक्राइले ख्यालख्यालमै ज्यान जान सक्छ। त्यसैले सरकार हाम्रो स्वास्थ्य प्रणाली र राजनैतिक उदासीनता बुझेर आफै सतर्क बनौ। बागमती समाचारका लागि यशोदा भण्डारी, काठमाडौँ। अब आर्थिक समाचार। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली परम्परागत गहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताउनु भएको छ। गृह मन्त्रालयमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ तथा सुनचाँदी व्यापारी प्रतिनिधिहरूसँगको छलफलमा गृहमन्त्री खाँडले नेपालको परम्परागत तथा मौलिक गहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताउनु भएको हो। नेपालले कच्चा सुन उत्पादन गर्न नसक्दा सुन आयात गर्नु परेको भए पनि आयात गरिएको सुनबाट नेपालको मौलिक गहना निर्माण गरी अन्तर्राष्ट्रिय बजारमा लैजानु पर्ने उहाँले बताउनुभयो। नेपाली पुर्खाहरूले लगाएको गहनाहरूको उपयोगिता तथा ऐतिहासिकताको अध्ययन गर्दै सोही अनुरूपको गहना बनाई विदेशी मुलुकमा पठाउनतर्फ ध्यान दिन उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभयो। गहना निर्यातले नेपालको अन्तर्राष्ट्रिय महत्व बढ्न सक्ने उहाँले धारणा राख्नुभयो। हामीसँग भएका गहनाहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय बजारमा चाहिँ पुर्याउनु भन्ने पनि गहना व्यवसायीहरूले हाम्रा बजारहरूले लगाएका गहना त्यसको चाहिने उपयोगिता के छ, त्यसको चाहिने ऐतिहासिकता के छ, फर्केर फेरि त्यही कुरा गरी त्यसको अन्तर्राष्ट्रिय चाहिँ महत्व हुन्छ कि अन्तर्राष्ट्रिय त्यसको चाहिँ परिवर्तनलाई जोड पुर्याउँछ कि त्यतापट्टि पनि तपाईँहरूले गर्नुहोला र सरकारले पनि तपाईँले ध्यान दिन्छ। गृहमन्त्री खाँडले नेपालमै गहना निर्माण गर्नाले रोजगारी बढ्ने बताउनुभयो। यसका साथै कच्चा सुन किन्दा विदेशी भूमिमा पुगेको पैसा गहना बिक्री गरेसँगै नेपाल फर्किने पनि उहाँले बताउनुभयो। नेपाली कारिगरहरूलाई सिकायो भने नेपालभित्र रोजगारी पनि बढ्यो। नेपाली गहनाले अन्तर्राष्ट्रिय बजार पायो भने पनि त्यसले मद्दत पुर्याउँछ। त्यसले गर्दाखेरि अहिले हामीले र चाहिने चाँदी र सुन किन्दाखेरि जसरी डलर चाहिँ हाम्रो खर्च भइरहेको छ। उहाँले उद्योगी व्यवसायीहरूको सुरक्षा गर्ने दायित्व सरकारको भएको उल्लेख गर्दै गृह मन्त्रालय मातहतका निकायहरूले उद्योगी व्यवसायीहरूको सुरक्षामा काम गर्ने बताउनुभयो। नेप्से दोहोरो अङ्कले घटेको छ। बुधबार 30.51 अङ्कले गिरावट आएको नेप्सेले जनाएको छ। नेप्से दोहोरो अङ्कले घट्दा कारोबार रकममा भने वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जले शेयर कारोबार मापक नेप्से परिसूचक 30.51 अङ्कले घटेर 2803.62 को बिन्दुमा पुगेको छ। नेप्से 1.08% घटेको हो।
सेन्सिटिभ परिसूचक पनि 7.04 अङ्कले घटेर 521.83 को बिन्दुमा पुगेको छ। कुल 229 वटा कम्पनीको 1,61,47,390 किता शेयर खरिद बिक्री हुँदा 8,03,32,12,742 रुपैयाँको कारोबार भएको नेप्सेले जनाएको छ। नेपाल स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये 3 उपसमूहको शेयर बढेको छ भने बाँकी सबै उपसमूहको उपसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले आगामी 6 देखि 8 हप्ताभित्र आधा युरोप कोरोना भाइरसको चपेटामा आउने बताएको छ। डब्ल्युएचओले चेतावनी सहितको यो अनुमान सन् 2022 को पहिलो हप्तामा युरोपमा देखिएका 7 लाख संक्रमितहरूलाई आधार मानेर गरेको बीबीसीले जनाएको छ। सन् 2022 को पहिलो हप्तामा 70 लाख नयाँ संक्रमित थपिएका छन्। 2 हप्ताको अन्तरमा संक्रमितको संख्यामा दोब्बर भन्दा बढीले वृद्धि भएको छ। डब्ल्युएचओका डाक्टर हान्स क्लुगले डेल्टा भेरिएन्टको संक्रमण फैलिरहेकै बेला अहिले ओमिक्रोन भेरिएन्ट ज्वारभाटाको गतिमा फैलिरहेको बताएका छन्। युरोपेली र मध्य एसियाली देशहरू ओमिक्रोन भेरिएन्टको तीव्र चपेटामा छन्। डेल्टा भेरिएन्टको संक्रमण फैलिन नदिनका लागि प्रयास भइरहेका बेला ओमिक्रोन भेरिएन्ट नयाँ चुनौतीका रूपमा आएको उहाँले बताउनुभयो। अब खेलकुद समाचार। इंग्लिश प्रिमियर लीग फुटबलमा साउथह्याम्पटनले ब्रेन्टफोर्डलाई 4 गोल अन्तरले हराएको छ। घरेलु मैदानमा जान वेडनारेकले 5औं मिनेटमा गोल गर्दै साउथह्याम्पटनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 23औं मिनेटमा भिटाली जानेटले गोल गर्दै ब्रेन्टफोर्डलाई 1-1 को बराबरीमा पुर्याए। अल्भारो फर्नान्डेजले 37औं मिनेटमा आत्मघाती गोल गरेपछि साउथह्याम्पटन 2-1 ले अघि रह्यो। खेलको 49औं मिनेटमा अर्मान्डो बोर्जाले गोल गर्दै टिमलाई 3-1 गोल अन्तरले अग्रता बनाए। त्यसपछि खेलको 70औं मिनेटमा एडम चेले गोल गरेपछि घरेलु टोली 4-1 ले विजयी भयो। यस जितसँगै साउथह्याम्पटनले 20 खेलमा 24 अङ्क जोडेको छ। साउथह्याम्पटन 11औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव बढेसँगै देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। देशका पहाडी तथा तराईका केही भूभागहरूमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। निर्वाचन आयोगद्वारा सर्वदलीय बैठक आह्वान, स्थानीय तहको निर्वाचनको विषयमा छलफल गरिने। पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको राप्रपा अध्यक्ष लिङदेनको भनाई, आफूमाथि लगाइएको आरोप सत्यहीन भएको उल्लेख। ओमिक्रोन तीव्र गतिमा फैलिएसँगै नेपालको अधिकांश क्षेत्रमा यसको असर देखिन थाल्यो, संक्रमण बढ्नुमा राजनीतिक दलका गतिविधि नै बढी जिम्मेवार। नेपालको परम्परागत गहनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने गृहमन्त्रीको भनाई, गहना निर्यातले नेपालको पहिचान झल्कने धारणा। र आगामी केही हप्ताभित्र आधा युरोप कोरोना भाइरसको चपेटामा आउने WHO को भनाई, ओमिक्रोन नयाँ चुनौतीका रूपमा उभिएको उल्लेख। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।